सजिएर गयो
विदेशमा गएपछि यो दुखीलाई भुल्यो पनि मेरो माया जस्तै होइन दस मोहर महिनाको कमाई हाम्रो जुगको पानी राम्रो हाम्रो समय साँच्चै रमाइलो हाम्रो जुगको पानी राम्रो हाम्रो समय साँच्चै रमाइलो कम्बरमा भुलेको छैन त्यो मिठो पानी आज यो हिजो हिजो हामी पैसा गर्थ्यौँ डालामा आज त के भन्नु भोकै छैन डालामा कसरी बुझौला पापी मन कसरी बुझौला हे हे
चोयाको डोको सानो माया लगाउने धोको बैसैमा मर्छु पोक्यारे बन सोल्टी बरम बन ढाटी ए बन सोल्टी बरो बन ढाटी कालो चोली पाखुरीमा तिमीकै माया बस्यो आँखामा झिमिकै कालो चोली पाखुरीमा तिमीकै माया बस्यो आँखामा झिमिकै ऐ मिकै मर्छु पोक्यारे भन्न सोल्टी नरो भन्न राटी ए भन्न सोल्टी बरो भन्न राटी ले काली ए चोयाको सानो माया लगाउने धोको पैसैमा मर्छु पोक्यारे भन्न सोल्टी बरो बर्न ध्याटी ए भन्न सोल्टी बरो बर्न ध्याटी वाओ लेट्स गिभ ह्यान्ड्स टु आवरसेल्फ हामी आफैले आफूलाई धन्यवाद दिउँ. नमस्कार, यतिखेर म घान्द्रुकमा छु, घान्द्रुकको होमस्टे क्लाउड नाइनमा, अनि अत्यन्तै रमाइलो माहौल. लकिली आजको यो मेरो घान्द्रुकको बसाइमा मेरो साथी पुष्कर त छँदैछ. लकिली मैले दमकका र बेलबारीका केही साथीहरू भेटेँ र यो भेटमा अहिलेको माहौल हामी नेपाली गीत सङ्गीतले तताइरहेका छौँ र यो माहौलमा अलिकति चिसो अनि अलिकति पूर्वेली त्यो मौसमलाई हामीले मिस गरिरहेका छौँ. अनि मेरा यहाँ भेटिएका साथीहरू जसले चाहिँ आजको यो साँझलाई अझ रङ्गीन, अझ सुमधुर र अझ रमाइलो बनाउन मद्दत पुऱ्याउनु भएको छ, उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु र म परिचय पनि गराउन चाहन्छु. आज हाम्रो गिटारमा हामीलाई साथ दिनुभयो हाम्रो साथीले. विल कन्टिन्यू द दिस इन्जोयमेन्ट. हामी यो रमाइलोपनलाई चाहिँ फेरि अगाडि बढाउँछौँ. इन बिट्विन उहाँको म परिचय लिन जान्छु. तपाईँको नाम भनिदिनुहोस् न सर. भूषण ठकुरी बेलबारीबाट हुनुहुन्छ. नाइस मिटिङ यु सर. अनि यहाँ हाम्रो साथी हुनुहुन्छ यता, तपाईँको नाम भन्नुहोस् सर. मेरो नाम हिमाल है. हजुर, खुसी लाग्यो. हिमालजी कहाँबाट भन्नुभयो तपाईँ? दमक. दमकबाट हो हजुर. एक्चुअली ओरिजिनली ओरिजिन आई एम फ्रम दमक. यु आर, यु हैव बीन स्टेइंग इन पोखरा फर अ लङ टाइम. 20 इयर्स. हजुर, भनेपछि तपाईँ पोखराको ज्वाइँ त होइन नि? एक्चुली त्यस्तो पनि होइन, तर पनि पोखराको माओले अब हामीलाई यहीँ बसायो. पोखराको के त्यो चिजले तपाईँलाई यहाँ तानिरह्यो? एक्चुली पोखराको भनौँ न मौसमले, भनौँ न मौसम है. अब कस्तो भने, साह्रै मिठो. एकछिनमा घाम लाग्छ, एकछिनमा पानी पर्छ है. अब यस्तो राम्रो राम्रो ठाउँहरू नजिकै छ, खुसी लाग्छ. आई एम प्राउड टु बी, आई एम फ्रम झापा. I just proud to be पोखरा बस्नुलाई खुसी लाग्छ, प्राउड फिल. यो सोध्न मिल्छ तपाईँ म्यारिड कि अनम्यारिड? एकदम म्यारिड. म्यारिड छ, मेरो 12 वर्ष जतिको बच्चा छ है. ए, 12 वर्षको छोरा छ. आई एम म्यारिड. तपाईँ होल फ्यामिली यतै पोखरामै रहनु? पोखरा बसेको लगभग 20 वर्ष भयो. यति रमाइलो हुँदो रहेछ है. एकदमै एकदमै एकदमै. पोखराबाट घान्द्रुक आउनु भयो होइन? हजुर. यो तपाईँको पहिलो हो कि? होइन, हामी घान्द्रुक आइराख्छौँ है. घान्द्रुक चाहिँ एउटा हब हो, जस्तो हामी यहाँदेखि टाढा पानी यता के भन्छ माथि पुन हिल जाने यो ट्रेकिङ रुटको एउटा बस्ने के भन्छ एउटा ट्रान्जिट जस्तो हो है. केले तान्छ घान्द्रुकमा, के छ त्यस्तो? अब कस्तो भने, अहिले त देखिन्न है घान्द्रुकको यो यो बाहिरको सिनले तान्छ है. अहिले देखिँदैन होइन, बिहान उठ्नुभयो भने तपाईँले देख्नुहुन्छ. यहाँको कल्चर, गुरुङ कल्चरले तान्छ है. अनि यहाँको यो यो योभन्दा पारिको हिमाल एकदम राम्रो देखिन्छ. अब त्यस्तै हो नि, रिफ्रेसमेन्ट होइन एकदमै. अनि बसाइ खानपिन
कस्तो छ, एक्सपेन्सिभ रिजनेबल के छ? मेरो दर्शकलाई भन्नु भन्नु भयो है, प्लिज, खुसी लाग्यो। हामी अघि एकजना दुईजना के भन्छ टुरिस्टहरू आउनु भएको थियो, टुरिस्ट भन्नाले हामीले स्पेसली कसलाई भन्छौँ भने युरोपबाट आउने साथीहरूलाई है, उहाँहरू आउनु भएको थियो। अनि मैले अब यहाँ हामी भर्खर आएको थियौँ त्यतिखेर, अनि हामीले के भन्यौँ यहाँ आउने बित्तिकै अलि अब के भन्छ बिजी हुनुहुन्थ्यो कि होटलको मान्छेहरू। अनि मैले के भने उहाँले मलाई भन्नुभयो कि 1000 रुमको भाडा भन्नुभयो है, अनि मैले उहाँहरूलाई त्यसरी नै भनिदिएँ 1000 रुमको भाडा हो भनेपछि थ्याङ्क यू भनेर जानुभयो कि। भनेपछि गान्द्रुक स्पेसली विदेशी मान्छेले चलेको छैन कि, है विदेशी मान्छेले गान्द्रुक चलेको छैन, जस्तै स्पेसली यहाँको लोकल मान्छेहरू, जस्तै हामी धेरै नजिक भन्दाखेरि पोखराको मान्छेहरूले गान्द्रुक चलेको छ मेरो हिसाबले है। अब सिजनमा त आउँछ, टुरिस्टहरू आउँछ, यो चाहिँ मतलब ट्रेकिङकै ट्रेकिङ दोस्रो तेस्रो के भन्छ स्पेसल ट्रेकिङ रुटमा पर्छ है, यहाँदेखि के भन्छ माथि तपाईँको पुन हिलसम्म जाने ट्रेकिङ रुट यही हो है, फर्किँदाखेरि उताबाट फर्किन्छ, अब राम्रो ठाउँ छ, एउटा हिमाल देख्न पाइन्छ होइन नजिकबाट, अपार्ट फ्रम यो त्यो चाहिँ के अरू के देखिन्छ हामी? हिमाल देखिन्छ एउटा स्पेसली, अर्को गुरुङ कल्चर हेर्न पाइन्छ है, अब अनि गुरुङको संस्कृति त्यो संस्कार त देख्नुहुन्छ हेरिन्छ, आत्मीयता चाहिँ कस्तो छ, बिहेभियर उहाँहरूले गर्ने हस्पिटालिटी के छ? अब यो ठाउँ भनेको कस्तो भने नि, अब स्पेसली हस्पिटालिटी राम्रो भएको ठाउँ हो एकदम राम्रो, किन भन्दाखेरि जस्तै यो एउटा सेन्टर पोइन्ट भयो पहिलेदेखि नै है, हजुर हजुर, यहाँको जस्तै होमस्टेहरू हामी देख्न सक्छौँ, यहाँको लोकल मान्छेहरूले यति कुरा बुझ्नु भएको छ कि हामीले के भन्छ आउने मान्छेहरूलाई राम्रो सत्कार गर्यो भने उहाँहरूलाई प्रफिट हुन्छ, उहाँहरूले कमाउनुहुन्छ अथवा उहाँहरूले आफ्नो जीविकोपार्जन गर्न सक्नुहुन्छ यही गाउँमा बसेर भन्ने उहाँहरूले फिल गर्नु भएको छ है। अब म त यहाँको लोकल मान्छे होइन, तर पनि म तपाईँ बारम्बार आइरहनु हुन्छ, बारम्बार आउँदा पनि जस्ट बिकज आई जस्ट लाइक आई जस्ट फिल गुड हस्पिटालिटी, होम अर्को होम होइन, एकदम होम अपार्ट फ्रम होम, नेक्स्ट होम एकदमै, यो वरिपरिको मान्छेलाई भनेपछि नयाँ अर्को घर हो भन्दा फरक पर्दैन, भनेपछि जो मेरो भिडियो हेरिरहनु भएको छ उहाँहरूलाई भन्नुहुन्छ कि यु क्यान कम एनी टाइम, प्लिज आई जस्ट वान्ट टु रिक्वेस्ट देम आउनुहोस् एकचोटि जीवनमा आउनुपर्ने ठाउँ हो गान्द्रुक। तपाईँले देख्दाखेरि अब जस्तै स्पेसल केही देख्नुहुन्न होला, यहाँ आएपछि फिल गर्नुहुन्छ, मैले भनेर फिल हुन्न कि त्यो कुरा, स्वर्ग जस्तै छ, छ के एकदमै स्वर्ग, अब केलाई भनिन्छ म त मरेको छुइनँ है, मरेपछि देखिन्छ अरे, तर छ अभियसली छ कि कोही यहाँ आउनुहुन्छ भने उहाँले फिल गर्नुहुन्छ कि जीवनमा 100% रमाइलो गर्नुहुन्छ, मेरो तर्फबाट है, म अरूको जान्दिनँ है, मेरो तर्फबाट गान्द्रुक आउने मान्छेले म जस्तो मान्छेले खानपिन कस्तो हुन्छ यहाँको भनिदिनुस् त, तपाईँको चिप छ यहाँ अरू ठाउँ हेर्दाखेरि चिप छ, तपाईँ 1000 रुपियाँमा रुम भेट्नुहुन्छ यार, यो पहाडको ठाउँ हो, यहाँबाट तपाईँ सबै कुरा बोकेर ल्याउनु पर्छ तल पोखराबाट होइन, म यहाँको मान्छे होइन है, फेरि है मैले यहाँको बखान गर्नु खोजेको, म यहाँको लोकल मान्छे होइन, तपाईँले जे फिल गर्नु फिल गरेको जस्तै तपाईँ यत्रो लगभग पोखराबाट यहाँ आउँदाखेरि अफरोडहरू हामी लगभग भनौँ न 30-35 किलोमिटर अफरोड आउँछौँ, त्योभन्दा अगाडि अनरोड पनि 30-35 किलोमिटर आउँछौँ, भनौँ न 60 लगभग किलोमिटरको एरेन्ज अराउन्डमा छ पोखराबाट यो ठाउँ है, तर कस्तो भने रिजनेबल छ कि त्यति भए पनि है, हामीले के भन्छ 1000 रुम पाइन्छ कि यहाँ नर्मली, यहाँ समितिले बनाएको छ है, 1000 रुम पाउने राम्रो हो, 1000 रुम पाउनु राम्रो हो, 350 तपाईँले मासु खाना खान पाउनुहुन्छ मेरो हिसाबले, मैले त्यसरी खाइरहेको छु होइन, पाइन्छ मासु खाना पाइन्छ, रमाइलो हुन्छ यहाँ, अब यसो बिहान उठेर हेऱ्यो भने यो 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 पार्ट अहिले हामीले देखेको छैन है, जुन लागेको भए यहाँ तपाईँ पुरै सेतो देख्नुहुन्छ, हिमाल नजिकै है, नजिक हिमाल, हिमालको काखमा सुतेकै हो क्या हामी, हिमालको काखमै हामी सुतेको, रियली ब्युटिफुल, तब तपाईँको मतलब त्यो के भन्छ साथीहरूलाई म के भन्न चाहन्छु भने प्लिज हाम्रो लागि नआउनुहोस् है, हाम्रो लागि नआउनुहोस्, मैले भनेर नआउनुहोस्, तर फिल गर्नु मन लाग्छ प्रकृतिलाई फिल गर्नु मन लाग्छ भने जस्ट प्लिज एकचोटि आउनुहोस् आफ्नो लागि, आफ्नो लागि आउनुहोस् हेर्नुहोस् आफै फिल गर्नुहोस् अनि फेरि यस्तै भिडियो बनाएर नि अरूलाई सेयर गर्नुहोस्। थ्याङ्क यू भेरी मच। अब अर्को साथी पनि हुनुहुन्छ, एक्चुली उहाँसँग फर्स्ट टाइम तपाईँसँग म बोलेँ है अघि, एक्चुली एमेजिङ, फेरि पनि मलाई खुसी लाग्यो तपाईँसँग, तपाईँ पनि यु टू ह्याभ बिन स्टेइङ इन पोखरा फर अ लङ टाइम है, अनि एग्रोमा यहाँको प्रोफेसन पनि भन्नुभयो, तपाईँले ल्याउनु भएको भनेर साउजीले पनि भन्नुभयो क्या अघि सुनाउँदै हुनुहुन्थ्यो,
त्यस्तो के देख्नुभयो घान्द्रुकमा कि तपाईँ आफै पनि बारम्बार आइरहनु भएको छ अनि तपाईँको साथीहरूलाई तपाईँले बटुलेर ल्याउनुहुन्छ? एकदम सर्वप्रथम धन्यवाद है हजुरलाई, धन्यवाद। यहाँ चाहिँ कस्तो छ भने एकदम एउटा फ्यामिली इन्भाइरोमेन्ट, तपाईँले चाहिँ कस्तो भने एउटा सहरको धुलो धुवाँ र प्रदूषणबाट धेरै पर, लगभग तपाईँको पोखराबाट हामी लगभग 70 किलोमिटर टाढा छौँ। त्यहाँ चाहिँ तपाईँले 70 किलोमिटरको नजिक तपाईँ हिमालयको एकदम काखमा हुनुहुन्छ, जसले नेपाललाई चाहिँ साँच्चीकै हिमालय रेन्ज भनेर चिन्छन् बाहिर, त्यो चिजलाई तपाईँले चाहिँ आफूले मनबाट नजिकबाटै निहाल्न पाउनुहुन्छ, आफ्नो काखमै पाउनुहुन्छ, हिमालको काखमा आफूलाई पाउनुहुन्छ। त्यो हिसाबले चाहिँ एउटा फ्यामिली इन्भाइरोमेन्ट होइन, तपाईँको पोल्युसनबाट धेरै टाढा त्यो भएको हुनाले चाहिँ यो ठाउँ अभियसली एउटा मान्छेलाई तनावमुक्त हुनको सक्योर सेक्योर पनि धेरै छ, किनकि यहाँ तपाईँको मेजोरिटी छ, तपाईँको यहाँको कस्तो पनि एउटा व्यवस्थित छ, त्यहाँको यहाँको तपाईँको समाज पनि त्यत्तिकै अलिकति ज्यादा इम्प्रुभ छ, सत्कार पनि एकदम आतिथ्य सत्कार धेरै राम्रो छ। तपाईँलाई मलाई चाहिँ कस्तो फिल हुन्छ भने मेरो पनि भर्खर म्यारिड भएको हुनाले तपाईँलाई साँच्चै नै ससुराली पहिलोचोटि गए जस्तो फिल हुन्छ, आउनुहोस् तपाईँलाई पहिलोचोटि ससुराली आए जस्तो फिल हुन्छ। त्यति रमाइलो, त्यति आत्मीय छ घान्द्रुक, एकदम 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 एकदमै एकदम धेरै राम्रो छ। अब हामी भन्न त गर्छौँ होइन, तपाईँको नेचुरली ब्युटी धेरै राम्रो छ, तर त्यसलाई चाहिँ नजिकबाट निहाल्यो भने, म त अब ओरिजिन पनि मेरो चाहिँ पूर्वै भएको हुनाले, धर्मकै भएको हुनाले, म त स्पेसियली पूर्वको साथीहरूलाई पनि भन्छु कि एकचोटि आउनुहोस् साँच्चीकै तपाईँ हिमालको काठमा एकचोटि रमाउनुहोस्। मलाई यो एउटा कुरा भनिदिनुहोस् त, यदि जीवनमा हामी घान्द्रुक आएनौँ भने केही कुरा मिस गर्छौँ? धेरै कुरा मिस गर्नुहुन्छ तपाईँले, किनकि तपाईँको ओरिजिन एउटा हुन्छ नि, तपाईँको एउटा गुरुङ कल्चर जुन छ, तपाईँको ओरिजिनै यही हो, यो र सिक्लेस विशेष गरी मानिन्छ दुईवटा ठाउँ होइन, यहाँबाट चाहिँ तपाईँको गुरुङको कल्चर सुरु भएको ठाउँ उद्गम स्थल, त्यहाँ आएपछि तपाईँलाई कमसेकम नेपालभित्रै छु भन्ने फिल हुन्छ, यस्तो आतिथ्य हुन्छ नि तपाईँलाई चाहिँ। हिजो हामी विराटनगरसम्म, अब हामी दमकको मान्छे, पूर्वको मान्छे, तपाईँको दमक हामी कहिले विराटनगर कहिले काँक्राकुटा पुगेकै हुन्छौँ, तर त्यहाँ जाँदाखेरि तपाईँको हुन्छ नि, तपाईँको अलि ज्यादा झुकाव दक्षिणतिरै हुन्छ क्या ज्यादा, हजुर, तर यहाँ आइसके पछाडि म प्योर हुन्छ नि, हामी हाम्रो नेपालमा छौँ भन्ने, म एकदम म हिमालयन रेन्जमा छु, त्यही होइन सर, हाम्रो त वेशभूषा देख्नुहुन्छ होइन, एकदम गुरुङ कल्चरको तपाईँले वेशभूषा पनि देख्नुहुन्छ, भाषा वेशभूषा खाना, उहाँहरूको कल्चर, उहाँहरूको खानपिन, संस्कार नजिकबाट निहाल्न पाउनुहुन्छ, प्लस तपाईँले आउने जेनेरेसनलाई त्यो फरवर्ड पनि गर्न सक्नुहुन्छ, हाम्रो बचेको सभ्यता यही त हो, बाँकी त अरू अरू चिज त हामीले धेरै कुरा चाहिँ हामी आफैले उपभोग पनि गरिसक्यौँ। यति धेरै तपाईँलाई जोस छुएको रहेछ गुरुङको कल्चरले? एकदम एकदम, किनकि हाम्रो ओरिजिनै यही हो, चाहे हामी चाहिँ अब आर्य भयो होइन, हामी अब बाहुन, अब हाम्रो बाहुन कल्चर भन्छ भन्दाखेरि होइन, तर मलाई जहाँसम्म लाग्छ हाम्रो कल्चर भनेको यो हो, गुरुङ कल्चर हाम्रै कल्चर हो। के भन्न चाहनुहुन्छ मेरो दर्शकलाई तपाईँ भन्नुहोस्? एकदम एकचोटि आउनुहोस्, तपाईँले आउनुपर्ने ठाउँ छ, तपाईँले चाहिँ एकदम स्वच्छ हुन्छ नि, तपाईँले एकदम स्वच्छ प्राइभेट, तपाईँले पारिवारिक इन्भाइरोमेन्ट, जहाँ चाहिँ तपाईँले चाहिँ आफ्नो तनाव पीडा सबै बिर्सिने ठाउँ, यो एउटा हो, तपाईँलाई एकदम नेपाललाई बुझ्न मन छ, आफ्नो देशप्रति माया भएको मान्छेले, पश्चिम आउनुपर्ने मान्छेले एकचोटि घान्द्रुक आउनुहोस्, त्यसरी तपाईँले आफैले फिल गर्नुहुन्छ कि घान्द्रुक किन यति धेरै इम्पोर्टेन्स छ, तिमाथि यो एउटा ट्रान्जिट पनि हो तपाईँको, अब तपाईँ अन्नपूर्णको यो पदयात्रा होस्, तपाईँको पुनिल तपाईँको पदयात्रा होस्, त्यसको लागि एउटा ट्रान्जिट पनि मानिन्छ, त्यो भएको हिसाबले किनकि अब अहिलेको सिजनमा तपाईँको अब लालीगुराँस लटरम्म फल्ने सिजन पनि हो यो, यतिखेर तपाईँले चाहिँ नजिकबाट लालीगुराँसलाई, हाम्रो राष्ट्रिय फुल, अब हामीले किताबमा धेरै पढाएका छौँ, अब किनकि हाम्रो पूर्वीय कल्चरमा हामीले लालीगुराँसलाई त्यति मजा नजिकबाट निहाल्न पाएको छैनौँ, त्यो गरी लालीगुराँसको तपाईँको जतिको 18 प्रजातिमध्ये तपाईँको म्याक्सिमम् प्रजाति यहाँ पाइन्छ, सबैभन्दा धेरै प्रजाति पाइने ठाउँ यही हो लालीगुराँसको, उनीहरूले एकचोटि आउनुहोस् देशलाई एकचोटि नजिकबाट निहाल्नुहोस्, साँच्चीकै हाम्रो देश धेरै राम्रो, आउनुभयो भने त्यो एकचोटिले फेरि पुग्दैन, त्यही भएर भन्छ वन्स इज नट इनफ, एकचोटि आउनुभयो भने तपाईँको दित मर्ने छैन। थ्याङ्क यू सपनाको कुरा गर रमाइलो कुरा गर सपनाको
सम्झनाको रातको 12 बज्न आँटेको छ अनि यो हिमाल चाहिँ नजिक देखिँदो रहेछ. वाओ, इट्स भेरी ब्युटिफुल. म बजाउँछु.